राज्यले दिनुपर्छ कि पर्दैन? आँखा चिम्लेर दिनुपर्छ नागरिकता। हेर्नुहोस्, अहिले तत्काल सिक्किमीकरण हुनभन्दा फिजीकरण चाहिँ हुन्छ। जनताको नाउँमा सपट नखाने राष्ट्र अध्यक्ष कस्तो हुनुहुन्छ होला? क्या कस्तो होला त्यो व्यक्ति? कस्तोलाई हामी राष्ट्र अध्यक्ष मान्दैछौँ? 2 रुपियाँ डबल चढाएर नमस्कार गर्न जाने यही तानाशाह राजालाई माधव कुमार नेपाल मरेका छैनन्, काङ्ग्रेसका मान्छे मरेका छैनन्, एमालेका धेरै मरेका छैनन्। यिनको हैसियतै थिएन प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने। पदीय मर्यादा विपरीतको मुद्दा लाउने म त गर्नुपर्छ भन्छु। के हेरेर बस्या त्यो सर्वोच्च अदालत? कुनै देशमा यस्तो भएको थिएन कम्युनिस्ट नेताहरूमा, तर यहाँ भयो। उहाँको बेहोरा पनि त तिमी भन्न लायकै बेहोरा गर्नुभएको छ त महामहिजीले। 2 तिहाई बहुमत ल्याएर शासन गर्ने, यो अब पाउँदैन कम्युनिस्टहरू। फेरि स्थापना हुन सक्छ संसद, विचार गरौँ। तपाईँ हुन सक्छ कसरी? यिनीहरू कम्युनिस्ट नै हैनन्, संशोधनवादी हुन्, नव उदारवादी हुन्, दक्षिणपन्थी हुन्। 2 चोटि महिलालाई राष्ट्रपति बने, तिनले के सम्मान पुग्यो? अब चाहिँ कानमा लिएर रत्नपाकतिर डुलाउनु पर्ने कि संसदीय व्यवस्था भाषमा हामी फँसेपछि उभा लाग्दैनौँ? हाम्रो मकसद पुरा हुँदैन। सिक्किमीकरण हुनको लागि लेन्डुप डोर्जे को भन्ने पात्र छान्दै, गणतन्त्रलाई कसरी विदाई गर्ने, फाल्ने, राजतन्त्रलाई कसरी निमन्त्रणा पठाउने र आमन्त्रित गरेर राख्ने भन्ने यही नै बहस चलिरहेछ। सर्वोच्चले घोषणा गर्ने भए शेरबहादुरलाई फलाने ढिस्कानलाई भने तपाईँको त्यसपछि पार्लियामेन्ट, व्यवस्थापिका संसद त्यत्रो खर्च गरेर घुस खुवाएर जितेका, खाना पल्केका बजार कहाँ रहन्छ? लुट्ने सिवाय उनीसँग त अर्को विकल्प रहँदैन। पार्टी फेर्दै दुनियाँ गर्दै त्यो पहिला जाने आइमै भन्दा र जरियाभन्दा खतरनाक किसिमले राज्य सट्टा प्राप्त गर्दाखेरि त्यो चाहिँ के हेरे छैन? अनि देशको अवस्था के हुन्छ त्यस्तो बेला? के छँदैछ नि उमेशजी, सेना छँदैछन्, अन्तरिम सरकार गठन हुन्छ, देश र जनताको विरुद्धमा विधेयक पास गर्दा टाली पिटेर देश भने बियर खाएर बस। देश राष्ट्रियतासँग जोडिएको विषय भयो, देश भविष्य र आफ्नो वर्तमान अस्तित्वसँग, अस्मितासँग जोडिएको विषय भयो। तर यसलाई सब खेलाँची बनाइदिन्छ। उनलाई राष्ट्रियता र राष्ट्र जनता ठुलो रहेनछ, उनलाई उनका मालिक ठुलो रहेछ। मर्दै सबले राम्रो काम गरेर जाम भन्दा उहाँ चाहिँ राम्रो काम भन्दा नराम्रो कामको नजिर बसेर जाँदै हुनु। देश त उमेशजी तपाईँ हामीले जोगाउने, कसैले जोगाइदिनु। हामी उनका मालिक, उनका नलायक नेताको कटाक्ष गरिदिँदाखेरि उनका हनुमानलाई, उनका नोकरहरूलाई, केपी ओलीलाई दानव भन्छन् भने यिनले केपी ओलीजीलाई साथ दिने दानव बनाउँथे, यिनको पनि ठुलो दोष छ नि त। दलीय र संसदीय व्यवस्थामा यो हुन्छ नै। हेर्नुहोस्, एकले अर्कालाई दबाउने, धर्मनिरपेक्ष जस्तै अब पनि गणतन्त्र या राजा राख्ने कि राजतन्त्र कि गणतन्त्र राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह चाहियो भने मैले हिजो उहाँको स्ट्याटस हेरेँ। प्रजातान्त्रिक ढाडले मात्रै अब चुनाव गर्छ हो, काहीँ नभएको जात्रा हारिगाउँ यही हो। बादलजी हार्नुको एउटै कारण हो, उहाँ पार्टी कहिले यता कहिले उता। जनताले त चिन्यो नि त, तर त्यहाँको जनताले ढिलो चिनेछ। हामी त उतिखेरै चिन्यो। लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अब विभिन्न विषयहरू उठिरहेका छन् नेपाली राजनीतिमा, नेपाली समाजमा। एउटा नागरिकताको विषय चाहिँ निकै लामो समयदेखि विवादित बन्दै आएको छ र जुन विषय 2019 सालको संविधानमा कट अफ इयरका रूपमा लेखिएको नागरिकताको विषयमा पटक पटक कट अफ इयर चेन्ज हुँदै आएको छ। भारतमा 1950 मा कट अफ इयर लागू भयो, तर अहिलेसम्म चेन्ज भएको छैन। नेपालमा जति संविधान बन्छ, जति आन्दोलन हुन्छ, जति परिवर्तन हुन्छ, त्यति नै पटक नागरिकताको कट अफ इयर चेन्ज हुन्छ। यो किन भइरहेछ? नम्बर 1। नम्बर 2, संविधान 2072 को संविधानमा नागरिकता सम्बन्धी कुरा प्रष्ट रूपमा लेखिएको छ र जुन विवादित बनेर यति बेला प्रतिनिधि सभामा विचाराधीन छ नागरिकता सम्बन्धी विधेयक। प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक नागरिकताको अध्यादेश 2078 जारी गर्नु राष्ट्रपति मार्फत। तपाईँ पनि तराईमै बस्नुहुन्छ, तराईकै बासिन्दा हुनुहुन्छ। तराईमा हिजो दीपावली गरियो, अध्यादेश आयो भनेर। तपाईँको पार्टी, स्वयं तपाईँले यो नागरिकता सम्बन्धी अध्यादेश 2078 कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ? यो साँच्चीकै अहिले प्रचार प्रसार गरिए जस्तो राष्ट्रघाती हो अथवा यो आवश्यकता हो? मैले यहाँबाट सुरु गरेँ। हजुर धन्यवाद। पहिला त अब कट अफ इयरको म कुरा गर्छु, यहाँलाई उत्तर दिने प्रयास गर्छु। हो, विश्वमा नागरिकताका जुन प्रावधान छ त्यो प्रावधानभन्दा एक दायाँ बायाँ गएको देखिँदैन। बरु त्यसलाई टेम्पोरल बसाइले चाहिँ, अस्थायी बसाइले कहीँ कसरी व्यवस्थित गर्ने भन्ने कुरो क्रममा त्यो फर्स्ट प्रायोरिटी त्यसलाई दिएर अनि एकदम पर्मानेन्ट गर्नको लागि बल्ल नागरिकता कार्डको कुरा आउँछ। हेर्नुहोस्, र त्यहाँ कटअफ गरिँदैन। पहिला राष्ट्रलाई कुनै पनि या जनतालाई चलिआएको सिस्टम र विशेष नागरिकको भनौँ, नागरिक हुनु र नहुनुमा
सबभन्दा गम्भीरपूर्वक लिन्छ उमेशजी। तर हामी कहाँ गम्भीर रूपले लिएको थियो, नलिएको होइन। वीरेन्द्र सरकार हुँदा पनि तपाईँको यो रोकेको अवस्था छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि यो कुरा उठ्यो हेर्नुहोस् पार्लियामेन्टमा, त्यतिखेर पनि रोक्यो। अब त्यसपछि आइसकेपछि 10 वर्षको यो दौरानमा र अस्ति 2064 को संविधान सभाको चुनावपछिको बसेको पार्लियामेन्टले प्रचण्डले झन्नै त्यो बिचमा उपेन्द्र परराष्ट्र मन्त्री हुँदाखेरि झन्नै तपाईँको बाँडियो 15 लाख जतिलाई नागरिकता एक समय। अब अहिले फेरि त्यही नागरिकताको कुरा आयो, फेरि मधेसीले जहिले पनि तपाईँको नागरिकता भनिरहेको हुन्छ। त हरेक 10 वर्षमा के उनीहरू करोडौँ लाखौँ मान्छे जन्माउँछन् क्या हो? यद्यपि लाखौँ करोडौँ उनको केटाकेटीहरू जवान हुँदै जान्छन्, या इन्डियामा राखिरहन्छन्। अब डबल रोल खेल्नलाई इन्डियाको पाइसकेर नेपालको पनि पाउनुपर्छ भनेर ल्याउँछन् कि सोचनीय विषय रह्यो। मतलब अहिलेको टिल नाउसम्म तपाईँको नागरिकताकै झमेला हुने नेपालमा यो बडा अचम्मको मनोविज्ञान रोग राज्यले जहिले पनि गरिराख्ने एक। अब यहाँले तराईको कुरा गर्नुभयो उमेशजी, पश्चिमी तराईमा यो समस्या छैन, विशेष थारू र पहाडीय मूलमा यो छैन समस्या, जनजातीयमा छैन। हेर्नु सरकारले अब हामी नभोगे कारणले र नभए कारणले गर्दाखेरि हामीले ठुलो विषय जस्तो लाग्दैन क्या। तर पूर्वी तराईमा चाहिँ हेर्नुहोस्, पञ्चायत राणादेखि अहिलेसम्म त्यसैको समस्या छ। हेर्नुहोस् त, हरेक मन्त्री हरेक सांसद त्यही मुद्दालाई अगाडि बढाउँदै भोट ब्याङ्क बनाइरहेछन्, भोट मागिरहेछन् भने यो के रहेछ भने उनीहरूको मिसन जस्तो देखिन्छ। हेर्नुहोस् पूर्वी तराईका समुदायको लागि, तराईवासीहरूलाई। तर फेरि पनि एउटा विभेद चाहिँ थियो। अब यहाँले 72 सालको भन्नुभयो, 72 सालमा त अहिले समस्या एउटा झट्का लागेको विषय के हो भने कुनै पनि विदेशी बुहारी 15 वर्ष नभइकन नपाउने भनेर लेखिएको थियो। हेर्नुहोस्, तर अस्तिको संविधानमा त के अरे संविधानको धाराले क्रस गरेर केपी शर्मा ओली प्रधानमन्त्रीज्यू र तपाईँको विद्या भण्डारी महामहिजीले त के गर्दैनन् भन्दाखेरि वंशजको आधारमा पाइने। यद्वा इन्डियन मान्छेले पनि यदि नेपालमा जन्मेको हस्पिटलको मात्रै प्रमाण काफी हुने भयो भने त्यस्ता यहाँ कस्ता छन्, बच्चा त बेचिदिन्छन् यहाँको हस्पिटलमा, त्यहाँको वार्डनरहरू भने साट दिन्छन्, 1 लाख 2 लाखमा बेचिदिन्छन्। देखाएको छु मैले नि झन्डै भोग्न पुगेको थिएँ, त्यो सकेन। मेरो बुढिया छलाएको कुरा भने भोलि यही हस्पिटलको जन्म सिद्धको आधार भनेको छ। यही हस्पिटलमा एउटा कागज दिदियो भने राज्यले दिनुपर्छ कि पर्दैन? आँखा चिम्लेर दिनुपर्छ नागरिकता। हेर्नुहोस्, त्यस कारणले एउटा समस्या। अर्को कुरो, नेपाल सरकार कहाँनिर कमजोरी भइरहेछ, हामी कहाँ एउटा समस्या दलित भन्दा वादी समुदाय दाजुभाइहरूको विगत निकै ठुलो समस्या थियो उमेशजी। पछिल्लो कालमा आएर यो कुरालाई चाहिँ यो खुकुलो बनायो संविधानले, तर अहिले त्यो समस्या हल भयो। हेर्नुहोस्, त्यो एउटा दलित नेपाली भाषी हो, सांस्कृतिक रूपले हाम्रै हो, वर्ण सबै हाम्रै हो, उसलाई विभेद गरिएको छ, बोली भाषा सबै उसको, रहन सहन खानपिन उसको वंशजै हाम्रो हो। तर ती दलितलाई निकै मुजुल्का अनुसूची 1, 3 खोज्ने नेपाल सरकारले। मतलब अनुसूची 1 अन्तर्गत चाहिँ नागरिकता प्राप्त गर्नको लागि वंशजको आधारको लागि प्रयोग गरिन्छ भने अनुसूची 3 चाहिँ यो मुजुल्का सहितको सरजमिन गरिएको कागजात सही हो गाउँपालिकाको भनेर अनुसूची 3 भराइन्थ्यो। अहिले फेरबदल भएको छ त्यो धारा चाहिँ, हेर्नुहोस् है। तर लाइन उही नै छ फेरि। अनि यो किसिमले त्यो समुदायलाई चाहिँ गाह्रो हुन्छ उमेशजी। अस्ति इन्डिया त आएका, उनीहरूको मेन टार्गेटै त्यही हो, कसरी नेपालको नागरिक बन्छु। तर नि लानुजी, मैले भनिहालेँ नि, अध्यादेश मार्फत ल्याइएको जुन नागरिकता सम्बन्धी अध्यादेश छ, हजुर, यो कुराबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो पार्टी र हामी खुसी छैनौँ। किन भन्दाखेरि कुनै पनि इन्डियन मान्छे नागरिकता लियो भने बिस्तारै पहाड आउला, सबभन्दा ठुलो कन्जेस्टेड बसाइ, म्यानेजमेन्ट लठालिङ, बढी क्राइम हुने, बढी दङ्गा फसाद हुने त गएका पहाडी समुदायभित्रको समुदायभित्र गाउँभित्र पनि हुन्छ, थारूको गाउँ पनि हुन्छ। हेर्नुहोस्, एक समतामूलक समाज बसिरहेको ठाउँमा त्यहाँ तपाईँको गन्जागोल हुन्छ। होइन, गन्जागोलको मात्रै भएन कि विषय महत्त्वपूर्ण कहाँनिर भयो भने नि लानुजी, जस्तो 2 लाख जति मान्छेहरू नागरिकता पाउनबाट वञ्चित भएको भन्ने कुरा आयो, नेपाली नागरिकहरू।
हजुर। विभिन्न किसिमका ऐन नियम कानुनका समस्याले आज मात्रै महान्यायाधिवक्ताको कार्यालयका नेपालका महान्यायाधिवक्ताले हजुर हजुर पत्रकार सम्मेलन गरेर भन्नुभयो 2 लाख नेपालीहरू नागरिकता लिनबाट वञ्चित छन्, रोकिएको छ, उनीहरूको लागि नागरिकता लिने बाटो खुल्यो। जुन 2072 को संविधानमा लेखिए पनि संसदमा विधेयक विचाराधीन हुँदा अड्किएको थियो, त्यो कुरा चाहिँ बाटो खुल्यो भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? अब यहाँ सुन्नुहोस्, महान्यायाधिवक्ता कार्यालयले हो साँच्चै 2 लाख चाहिँ ओरिजिनल नेपालीकै लागि वंशजकै आधारमा रुकेको हो कि त, या मधेसी मूलको भएर एउटै हामीले लेबिल लाएर यहीँकै रैठानेलाई यहीँकै बासिन्दालाई कतै विभेद गऱ्यौँ कि भनेर अलिक खुकुलो बनायो। किन व्याख्याकारको उच्च एउटा छाता सुप्रिमभन्दा माथिको ऊ हेर्नुहोस् है, त्यसलाई कार्यान्वयन गर्नको लागि यस गर्ने एउटा निकाय हो त्यो राज्यको। तर महान्यायाधिवक्ता कार्यालयले यो निकाल्दै 2 लाख त ल मैले अघि भनिसकेँ कि साँच्चै नेपाली नै हो भने त्यसमा 2 मात्र रहेन। तर अब थप यहाँ यहाँको बासिन्दा नभएको तर सामान्य नाटागोटा आउटजाउट नेपालै भएको त्यो आधारमा यहाँ दिने हो भने उमेशजी सायद यहाँ रहेका ओरिजिनल रैठाने जातहरू भविष्यमा अल्पमतमा पर्छ जनसङ्ख्या हिसाबले। अर्को म जाँदैछु, हाम्रो पार्टी यस मानेमा खुसी छैनौँ कि पहिला सुरु ढब्बा हाई माथि लाग्छ अथवा पहिला सुरु यसको सबै गलत सही हाई भोग्छौँ तराईको बोर्डरको मान्छे। हेर्नुहोस्, तेस्रो कुरो हामीले चाहिँ अहिले होइन, हाम्रोमा पश्चिम तराईमा त्यति समस्या नभएको कारणले गर्दाखेरि पश्चिम तराई अलि उग्र हुँदैन। चितवनदेखि पश्चिमको तराईमा चितवनसम्म भनौँ न त मधेसी समुदाय कम हुनुहुन्छ एकैचोटि तपाईँको नवलपरासी ठिकै हुनुहुन्छ, एकै कपिलवस्तु हुनुहुन्छ होइन, रूपन्देहीमा हुनुहुन्छ, त्यसपछि गएर तपाईँको कोइलाबास दाङको नेपालगञ्ज, यति भनेको पश्चिम भागमा अलिकति जनघनत्व भएको जनसङ्ख्या हो मधेसी दाजुभाइ, तैपनि सोचे भन्दा छैन, पहाडिया र थारूकै जनसङ्ख्या हो। पूर्वी तराईमा यो अधिकांश भएको कारण र उहाँहरूको बढीभन्दा बढी पढ्नलाई भए पनि दाइजो धेरै पाउनको लागि आइसिआइएम धेरै हुन्छ भनेर पाउनकै निम्ति पनि पारिपत्ति सम्बन्ध गाँस्ने जुन पूर्वी तराई दाजुभाइहरूको सम्बन्ध छ यो अलिकति। तर यो समस्या के साँच्चीकै मधेसीहरूको लागि मात्रै हो कि यो आम नेपालीको समस्या हो? किन तराईको लागि मात्रै? तराईको लागि मात्रै, पूर्वी तराईको लागि मात्रै समस्या हो क्या उमेशजी? तर यो त तिब्बतसँग जोडिएको नेपाल छ, त्यहाँ हिमाली भेगमा पनि नागरिकताको समस्या छ। अर्को तेस्रो मुलुकका नागरिकहरूलाई पनि नागरिकताको, तेस्रो मुलुकबाट बिहे गरेर आउनेहरूलाई पनि नागरिकताको समस्या छ, त्यहाँ जानेहरूलाई पनि छ। तर किन हामीले मधेसीहरूलाई मात्रै सधैँभरि भारतीय आँखाले हेऱ्यौँ, नेपाली आँखाले किन हेर्न सक्दैनौँ हामी? यो उहाँहरूको आरोप छ। हो, मैले अघि भने यदि 2 लाख दिने कम भएको छ र साँच्चै नै उनी मधेसी नेपाली मधेसी हुन् भने यत्रो दिनसम्म रोकेर राख्दा उनीमाथि अन्याय भएको थियो उमेशजी। र यही मौकालाई छोपेर अघि मैले भनिसकेँ, इन्डियासँग सबै इन्डिया देख्ने मधेसी दाजुभाइको लागि यो गाह्रो हुन्छ। तर फेरि नेपाली भाषी दाजुभाइहरू पनि हुन्छ, दार्जिलिङ, सिक्किम, वेस्ट बङ्गाल, मणिपुरतिर हुनुहुन्छ, नागाल्यान्डमा हुनुहुन्छ, तपाईँको अरुणाञ्चलतिर हुनुहुन्छ होइन, उहाँलाई त फेरि कसैले रोकेको छैन रैठाने भएको कारणले। तर हामी पनि त इन्डियाको कुनै प्रान्तमा बसेर हामी चाहिँ लिन्छौँ नागरिकता भन्दा त उमेशजी विभिन्न खोजी नीति को आयो को आएन, कति वर्षदेखि तपाईँको भारत बसाइ भयो भने सोधिहाल्छ नि त। हाम्रो कानुन पनि त्यस्तो बनाएको थियो, तर यो बिचमा जुन यो गेम खेलिदिए अथवा हिजो पास गर्दाखेरि त बडा अचम्म लाग्यो। अब मलाई लाग्यो भन्न मन उमेशजी, गर्दै नगरेको मान्छे जेल हुँदो रहेछन्। एउटा शासनभार समातेको मान्छे देश र जनताको विरुद्धमा विधेयक पास गर्दा टाली पिटेर चेस भने बियर खाएर बस्छ। कहाँसम्मको विधान बना? तिनले न देशद्रोहको मुद्दा लागिन्छ, न ठगीको लाग्छ, न जलसाचीको लाग्छ। तपाईँ हामीलाई घाँस खाने बनाएर भेरै बाख्रा चाहिँ सम्झेर यिनीहरूले गएर सम्झौता गर्छ। विश्वमा नागरिकताको बारेमा हुन त हो 1-2टा देशमा यस्ता छन् उमेशजी, नागरिकता सजिलै दिन्छ, चाहे भने तुरुन्तै खोसिन्छ। खोस्नु त हाम्रो पनि सक्छ, तर के हुन्छ भने त्यहाँ यसलाई म्यानर राख्दैन। अब नागरिकता सम्बन्धी अध्यादेश जारी भइसकेपछि तराईका पार्टीहरू खुसियालीमा
दीपावली पनि गरे तराईका पार्टीहरूले। हजुर, यो तराईको मात्रै समस्या रहेछ होइन त? त्यसो भए यो तराईको मात्रै हो, पहाड हिमालको समस्या होइन यो? होइन यो। अनि तराईमा पनि नेपाली दाजुभाइको लागि होइन, भारतीयहरूको लागि मात्रै हो? भारतीय नजर भारतबाट सामान गाँसिएका त्यतिले मात्र। यहाँको ओरिजिनल तपाईँको मधेसीलाई यो समस्या छैन। तर आमाको नाममा पनि नागरिकता दिन पाउने भन्ने कुरा छ। कतिपय आमाका बाबुहरू बेपत्ता भएर बाबु बेपत्ता भइसकेपछि आमाको नामबाट नागरिकता नपाएका पहाडमा पनि छन्, तराईमा पनि छन्, हिमालमा पनि छन्। त्यस्ताहरूको माग सम्बोधन भयो भनेर धेरै मान्छेहरू खुसी भइरहेछन्। तपाईँलाई लाग्दैन त्यो? नै, यो मानेमा त मैले अघि भनिसकेँ हो। यो मानेमा जुन यो नागरिकताको कुरा आयो यसलाई खुकुलो बनायो र राम्रो पनि हो। यसमा फेरि तपाईँ हामीले विमति राख्नु पर्दैन उमेशजी। तर सबै सोलो डोलो हुँदाखेरि त अनि यसमा र त्यसमा भन्ने कुरो देखिएन नि त यहाँ त। हो त, तिनको लागि यो नागरिक विधेयक सजिलो बनाइयो। धमिलो पानीमा माछा मार्नेको लागि झन् के खोज्छस् काना आँखा भयो हेर्नुहोस्। किन राजनीतिक दलहरूले सधैँभरि नागरिकताको विषयलाई भर्याङ बनाए? जस्तो वीरेन्द्रले नागरिकता विधेयक रोक्दाखेरि ज्यान गुमाएको कुरा तपाईँले पनि भन्नुभयो। हो, राजाहरू त रोक्न खोज्दा रहेछन् नि त यस्ता देशघाती राष्ट्रघाती कुराहरू। तर दलका नेताहरू पटक पटक यस्ता विषयलाई लिएर सत्ता चढ्ने लिस्ट किन बनाउँछन्? अलिकति म तपाईँलाई यही नागरिकतासँग जोडिएको विषय प्यालेस्टाइन र इजरायलको म लडाइँको कुरा गरिदिउँ। नागरिकता लिएको छन् इजरायलतिर, उनको आइडी कार्ड बनेको छ इजरायली भनेर, तर माना भट्टा दाना यहाँ खान्छन् इजरायलतिर। अधिकारको कुरा गर्न पर्दाखेरि प्यालेस्टाइनको पक्ष लिएर बोल्छन्। त्यसैले त त्यो झट्का अहिले कहाँसम्म पुग्यो? त्यो भूगोलमा लडाइँ हुनु र त्यसलाई अपनत्व ग्रहण गर्न नसक्नु नै सबभन्दा डेन्जर हो। र यो समस्या पहाडको भन्नुभयो, पहाडमा यही जनयुद्धले जन्माएको निम्टाएको समस्याहरू छ। हेर्नुहोस्, कति रेप भएछन्, कति मारिएका शहीदका बच्चा छन्, बाउ छैन आमा छ। त्यही भएर उसको परिचय के हो त भन्दाखेरि आमा हो कि आमा कि बुवा हो भनेर आमाको नामबाट पनि बन्ने नागरिकताहरू भनेर पास गरेकै हो। यो फेरि नराम्रो होइन आफैमा, यो धारा नराम्रो होइन उमेशजी। तर यसलाई माफियाहरूले तस्करहरूले के गर्छन् त भन्दाखेरि त्यो कुरा प्रयोग गरिदिन्छन्। यहाँको ओरिजिनल नेपाली मारमा पर्छ। अस्ति भर्खर आएको दुरुस्तै जात मिल्ने, नेपालका मधेसका जाति मिल्ने, दुरुस्तै धर्म मिल्ने, बोली मिल्नेले के गर्छ त भन्दाखेरि त्यो पाउने अधिकार तिनले यहाँ प्राप्त गरिहाल्छन्। हेर्नुहोस्, अब नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु अहिले जरुरी थियो। हठात रूपमा अध्यादेश भनेको नै संसद नभएको बेला अत्यावश्यक विषय जस्तै कोभिडका विषयमा हजुर कुनै कानुन संशोधन अहिले आवश्यक थिएन। किन? पार्लियामेन्ट आफै आज हो कि भोलि हुँदै थियो। हेर्नुहोस्, अर्को कुरा पार्लियामेन्ट अहिले छैन होइन। यो बेला हुन त काम कारबाही त अगाडि बढाउन पाउँछौँ, तर जरुरी के थियो नागरिकता सम्बन्धी? तर अहिले तत्कालै यो हतार गर्नुपर्ने आवश्यकता थिएन। यसको पछाडि के देख्नुहुन्छ तपाईँले? कुनै रहस्यमय छ? के हुन सक्छ यो? अब खुल्ले खाम अस्ति भन्दा अब हामीमाथि पनि धम्की आइहाल्छ। तर के हो भन्दाखेरि अब नेपाली धम्की आउनेसँग सरकारको विषय भएन नि, यो सबभन्दा सजिलो हो त। मैले त्यही भन्न जाँदैछु, देश राष्ट्रियतासँग जोडिएको विषय भयो, देश भविष्य र आफ्नो वर्तमान अस्तित्वसँग अस्मितासँग जोडिएको विषय भयो। तर यसलाई सब खेलाँची बनाइदिन्छन्। एउटा हामी यहाँ सुन्नुहोस्, यति सजिलो छ, इन्डियामा लिएको भिसा यसो देखाए पुग्छ नेपालको बोर्डरमा आउँदा, नेपालमा लागेको भिसा इन्डियामा जाँदा देखाए पुग्दो रहेछ। हेर्नुहोस्, हामी उसै पौराणिक उदेखि सेन्जेन छौँ, उनले पो युरोपियन पो सेन्जेनको प्र्याक्टिस गर्दैछन् उमेशजी। हामी त परपूर्वकालदेखि इन्डिया र नेपाल त सेन्जेन छ नि। त यो गहिरो मर्म कसैले बुझ्दैन। दीपावली मनाए, कति दिन मनाउँछन्? मनाउनु दिनुहोस् न, मनाउनु दिनुहोस्। होइन, मैले अझै जान्न खोजेँ नि, जस्तो सत्ता समीकरणकै बेलामा यस्तो खेल भएको छ। यही विषयमा प्रधानमन्त्री केपी शर्मा ओली जति बेला नेकपा एमालेको नेता हुनुहुन्थ्यो, विपक्षी दलको नेता हुनुहुन्थ्यो, काङ्ग्रेस र माओवादीको गठबन्धन सरकार थियो, त्यति बेला संविधान संशोधन र नागरिकताको विषयमा कुरा गर्दा उहाँले बुटोलमा गरेको भाषण सायद तपाईँले हेर्नुभएको होला। संविधान संशोधनको पनि हुन दिन्न म, नागरिकताको कुरामा राजाको पालामा रानीले चक्लेट बाँडे जसरी म नागरिकता बाँड्न दिँदैन, नागरिकता सम्बन्धी कानुन दह्रो बनाउनुपर्छ, भारतबाट आएका चेलीबेटीहरूलाई बुहारीहरूलाई नागरिकता दिएर मन्त्री सांसद बनाउने कुरा म रोक्छु भनेर भन्नुभएको थियो। त्यही केपी ओलीले अहिले यो अध्यादेश किन ल्याउनु भयो? यो विरोधाभास भएन? अब यो भन्नुहोस्। यहाँले चुरीमा कुरा ल्याइदिनु भयो, यहाँले चुरीमा प्रश्न गरिदिनु भयो।
जहिले पनि मधेसी नेतालाई भर्याङ बन्ने मधेसी नेताले यसैले उठाइराख्ने टिल्ना अहिलेसम्म र त्यतिखेर चक्लेट बाँड्छन् भन्ने यही केपी ओलीजी आज सर्लक्कै तपाईँको अध्यादेश ल्याउनु यो भनेको उनी कहाँमा त गाइडलाइन छन्, कुन पावर सेन्टरका व्यक्ति हुन्, उनलाई राष्ट्रियता र राष्ट्र जनता ठुलो रहेनछ, उनलाई उनका मालिक ठुलो रहेछ। हेर्नु त्यसैले त सर्लक्कै यिनले पास गरे। अरू त अरू राष्ट्रियताको कुरो उठाउने तपाईँ हामीलाई सहजै स्वीकार्ने मदन भण्डारीको अर्धङ्गिनी राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँले लालमोहर हानिदिनु भयो, आजदेखि विवाद सुरु भएन भने त्यसैले त म भन्छु उमेशजी यिनीहरू पुरानो बात हामी आशा नगरौँ देशको नेतृत्व गर्ने। यी गर्न सक्दैनन्, गर्दैनन्, गर्ने मनसाय छैन यिनको। तपाईँ हामी उनले खोजेको के हो भने चाँडोभन्दा चाँडो तपाईँ हाम्रो पुस्ताले पनि डिक्का लागोस् र 1 रुपियाँमा 60 पैसा ज्यादा होस् भने तलतिर जाने प्लान गरौँ भन्ने सोचमा छन्। तर यसो भनिराख्दा फेरि एउटा प्रश्न बजारपात गर्नुहुन्छ मेरोमा, मलाई अहिले आकार भइसक्यो। अस्ति तपाईँले पनि त भन्नुभयो 22 जिल्ला जान्छ भन्नुभयो भने नि मैले। अति राष्ट्रवादी र खोक्रो राष्ट्रवादी र प्रजातान्त्रिक राष्ट्रवादी भएर दलाल राष्ट्रवादीहरूको मैले किट्टा साँटपट्टा लाउनलाई तपाईँको मिडिया त मैले माटो समातेर कसम खाइदिएँ। खानु जरुरी पनि छ हेर्नुहोस् र निस्किनु जरुरी पनि छ। तराईको मात्र यो समस्या होइन, भविष्य हिमालसम्म समस्या हो यो। तर के गरे, त्यो चक्लेट बाँडे चाहिँ जो भन्नुभयो केपी कमरेडले, अहिले आफै ल ढक्कीभरि कफी हाले चक्लेट छ खाना हो भनेर कलिङ त गर्नुभयो नि त। बिहानको न्युज हेर्नुहोस् त, कहाँ कहाँ थिए, कोरोना पनि लाग्दैन रहेछ क्या, पुरा नागरिकता लिनको लाइन। एक थरी यहाँ सर्वोच्चमा तपाईँको कोरोना लाग्दैन भिरमभिर नाराबाजी चलिरहेछ हेर्नुहोस् है। हो यो किसिमको नौटङ्की जहिले पनि यो नौटङ्की दिमाग भएका मान्छे त्यो ठाउँमा ल्याउँदाखेरि उमेशजी सधैँभरि हारी गाउँको जात्रै हेर्ने भयो। तर केपी शर्मा ओलीको 72 सालको नाकाबन्दीको बेला जुन चट्टानी अडान थियो नि, राष्ट्रवादी भारत विरोधी अडान थियो नि, आज महन्त ठाकुर र राजेन्द्र महतोहरू भारतीय दूतावासबाट फर्किसकेपछि बनेको सरकार अथवा सरकार बन्नुभन्दा अगाडि भारतीय दूतावासको उनीहरूको प्रदक्षिणा जुन देखियो, त्यसपछि नागरिकता विधेयक आउनुले के सङ्केत गर्छ? यो महन्त ठाकुर र राजेन्द्र महतोको माग हो कि दक्षिणीको माग हो, के भन्नुहुन्छ? महन्त ठाकुर र राजेन्द्र महतो भर्याङ हुन् उमेशजी। माग उनले पठाइदिएछ, त्यो व्यक्तिले यहाँ नेपाली भाषा बोल्न जान्छन्, नेपालीको परिचय छ उनलाई होइन। अनि यो सब गर्न त आफ्नै वंश समात्नु पर्यो। मधेसी वंशको हो त भन्दाखेरि उपेन्द्र यादव र राजेन्द्र महतो, त्यसपछि महन्त ठाकुरहरू हुन् चल्टा पूर्जामा हेर्नु। त्यस कारणले गर्दाखेरि यो दक्षिणीहरूको माग हो। के अरे तपाईँको राजेन्द्र महतो र महन्त त एउटा भर्याङ मात्रै हो। तर केपी ओली राष्ट्रवादी हुन् नि त, किन प्रतिकार गर्न सकेनन्? यत्रो किडनी फेर्नु भएको छ दुईचोटि, अर्को पेल चाहिँ चाँडै अब नमर्ने एउटा रणनीति त तय गर्नुभयो उहाँले भने यति चाँडो उहाँले जे पास गर्नुभयो त्यो चाहिँ मालिकले थ्रेट गर्यो, यसभन्दा गराउनतिर लाग्यो। अस्ति के अरे तपाईँको उहाँले विज्ञप्ति पेल्नुभयो सुब्रमण्यमले, अर्को भट्टजी आएर यहाँ कानमा खुसुक्क भरिदियो, हिँडिदियो। अलिक दिनमा हप्ता दिन 10 दिन नपुग्दै त परिणाम त निस्क्यो उमेशजी। भनेपछि केपी ओलीको जुन राष्ट्रवाद थियो, जुन चट्टानी राष्ट्रवाद थियो, जुन राष्ट्रवादको कल्की केपी ओलीले पहिरेका थिए, त्यो लालाकलुलुक भएर त्यो अब खुइलेको हो। यसो छ हजुरको, खुइलिन त यिनी खुइलिसकेका छन्, खुइलाउन सजिलो पनि छ। यी आफैले खुइलाएका छन्, उनको पार्टीको मान्छेले पनि खुइलाइरहेछन् हेर्नुहोस्। किन यिनी मर्दै सबले राम्रो काम गरेर जाम भन्दा उहाँ चाहिँ राम्रो काम भन्दा नराम्रो कामको नजिर बसेर जाँदै हुनुहुन्छ। ढिलो चाँडो त बिदाई त हुनुहुन्छ, तर नजिर बस्दैछ उमेशजी। अब कतिपय मान्छेहरूले आशंका गर्छन् क्या, उदाहरण पनि दिन्छन् फिजीको, सिक्किमको। जसरी सिक्किममा लेन्डुबले भारतलाई बुझाएका थिए, सिक्किम फिजीमा महेन्द्र चौधरी प्रधानमन्त्री भएका थिए। त्यो डर, त्यो त्रास अब नेपालमा केपी ओलीले ल्याए, निम्त्याए। केपी ओली त्यहीतर्फ उद्धत भए।
अबको नेपाल भनेको फिजीकरण र सिक्किमीकरणको दिशामा छ भन्छन्, के भन्नुहुन्छ? यसो हो, अहिले तत्काल सिक्किमीकरण हुनभन्दा फिजीकरण चाहिँ हुन्छ। कसरी हुन्छ? अब यो आउने नयाँ फिजिकमा के भयो त भन्दाखेरि त्यहाँको आदिवासी धेरै थिएनन् उमेशजी, सब बाहिर त लडाइँ खेल्दै गएका। त्यहाँ त 3टा भाषा पो बोलिन्छ त, राष्ट्रिय भाषा फिजीको त। अलि नेपाली, आधा बङ्गाली, अलि हिन्दी बोलिन्छ त्यहाँ। त्यहाँ मान्छे पठाइदिएर जनसङ्ख्या धेरै भएर त्यहाँको नेता बनाउने, बजारदेखि लिएर तपाईँको प्रशासनदेखि लिएर सबैमा उसको आफ्नो मान्छे भरे, जनसङ्ख्या धेरै ठुलो देखाए। त यहाँ पनि भोटको सिस्टममा त्यही जनसङ्ख्याको आवश्यक पर्दो रहेछ मल्टी डेमोक्रेसीमा। अनि यो बाटो रोजे जुन यहाँले दोस्रो मैले भन्न जाँदैछु पोइन्टमा, दोस्रो चाहिँ सिक्किमीकरणतिर लम्किनेछन्। तर सिक्किमीकरण हुनको लागि लेन्डुप दोर्जे को भन्ने पात्र छान्दैछन्। तपाईँले को भन्छ जस्तो लाग्छ? लेन्डुप कि लेन्डुप बन्ने कम्पिटिसन हो यहाँ नेताहरूको? लेन्डुप बन्ने नै कम्पिटिसन देख्छु म त, मेरो आफ्नो तर्फबाट। अब नि केपी ओलीले अध्यादेश ल्याए, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा त्यो नागरिकता अध्यादेशको निकै विरोध भएको छ। हजुर, जो केपी ओलीको विपक्षमा गठबन्धन गरेका दलहरू छन् उनीहरूको तर्फबाट यतातिर पटक्कै ध्यान छैन। यो विषयमा न विज्ञप्ति निकाल्छन्, न विरोध गर्छन्, न केही देखियो। किन यिनीहरू यसरी किन कर्तव्य विमूढ बनेका? पूर्णता त यही पछिल्लोलाई दिएछ नि त। केपीको विरुद्धमा नआउनुको कारण त्यही इन्डियाले पालेर पोसेर त्यही इन्डियाले सबै सेटिङ मिलाइदिएर नि यो सबै हुन्ला छ उमेशजी। किन विरोध गर्थे तिनले? यिनीहरूको पनि समर्थन छ। अनि के भिन्नता भयो त केपी ओली र यिनीहरूमा र केपीको ठाउँमा शेरबहादुर प्रचण्ड माधव नेपालको प्रधानमन्त्री भए पनि? भिन्न अलि देखाउनलाई विभिन्न मसला बनाउँदै तपाईँको मुद्दा हाल्ने काम गरिन्छ, नत्र भने यिनीहरूमा तिनीहरूमा केही भिन्नता देख्दिनँ म त। अब राजा वीरेन्द्रले त त्यति बेला विधेयक रोकेर हजुर देश बचाए, गैर नेपालीलाई नागरिकता दिने जुन त्यति बेलाको सरकारले राष्ट्रघाती काम गरेको थियो त्यो राजा वीरेन्द्रले आफू मरेर भए पनि देश जोगाए। अब अहिले आफै मरेर देश जोगाउने को सपुत होला? कहाँबाट को आएर देश जोगाइदिला? सिक्किम हुने, फिजीकरण हुने खतरा बढ्यो नि। देश त उमेशजी तपाईँ हामीले जोगाउने, कसैले जोगाइदिन्न। यहाँको सेना पनि त्यो डम्भ देख्दिनँ म, प्रहरी पनि देखिँदैन। तपाईँ हामी धेरै युवाहरू पार्टी साटी नभनिकन राष्ट्र र राष्ट्रियता र भूगोलको लागि तपाईँ हामीले आफै उठ्यो भने यो बच्छ राष्ट्रियता। हेर्नुहोस्, तपाईँ हामीले उठेनौँ भने यिनीसँग के राष्ट्रियता? यिनीहरू त त्यही बुझाउनलाई त यिनीहरूले तपाईँको उ गरिरहेछन्। यिनको हैसियतै थिएन प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, आज त्यहाँसम्म पुर्याइदिइरहेछ। हेर्नुहोस्, अनि तिर्नु पर्यो, पैसा तिर्नु पर्यो यिनले। अनि को पशुपतिनाथले जोगाइदिन्छन् अब देश? के को जोगान थियो? पहिला आफ्नो दिमागमा पशुपतिनाथको ठाउँ रहेर भएर त्यसको निर्णय गर्ने क्षमता त राख्नु पर्यो नि। नत्र त देश त जान थाल्यो भन्छन् त, धेरैले चिन्ता पो गर्न थाल्यो त लानुजी। सजिलो छ त, देश जान्छ त। व्यवस्थापिकीय संसद प्रणालीमा उमेशजी सांसदले यस भनिदियो ताली पिडियो भने त गयो। नेपाली जनता राटाराट कुरा मिलिहाल्छ। नेपाली जनता जतिचोटि उफ्रे पनि त्यसको कुनै पनि वैधानिकता पाउँदैन, प्राप्त गर्दैन, अवैधानिक हुन्छ। घरिघरि संसद विघटन गरेर संविधान सभा विघटन गरेको देख्नुहुन्न यहाँले? अब ठिक छ, नागरिकताको विषयलाई यहीँ छोडौँ। हजुर, संसद विघटनको विषयमा आउँ त। प्रधानमन्त्री केपी शर्मा ओलीले 76(5) अनुसार राष्ट्रपतिलाई सरकार बनाउन मसँग 153 छ भन्नुभयो। शेरबहादुर देउवाले पनि 76(3) अनुसार 149 जना पेश गर्नुभयो। हजुर, राष्ट्रपतिले ती दुईटैको कुरा नसुनेर संसद विघटन गरिदिनु भयो। के लाग्छ तपाईँलाई? नियोजित लाग्छ उमेशजी। हो, नियोजित भन्नाले पुरा प्रिप्लान अन्तर्गत यसो हुन जाँदैछ, यो गर्ने, तपाईँले यो गरिदिने। किन त्यो लामो भाषण गरेर जनतालाई बुझाइराख्नु भनेर राटाराट गरे होइन नि डर? यो कसले? राष्ट्रपति, प्रधानमन्त्रीज्यू, उहाँको सल्लाहकारहरू, उहाँको पक्षमा रहेका मान्यजीहरूले। किन राष्ट्रपतिले चाहिँ तपाईँलाई लाग्छ त्यो 76(5) अनुसार
प्रधानमन्त्री दाबी गर्ने शेरबहादुर देउवालाई प्रधानमन्त्री नबनाएर संविधानको उल्लङ्घन गर्नुभयो भनेर जुन त्यो गठबन्धनले आरोप लगाइरहेछ नि, त्यही त बहुमतीय सरकार बनाउने भन्ने 76 पातमा उल्लेखित छ। यसमा दुई मत रहेन उमेशजी। गलत को त राष्ट्रपति कि शेरबहादुरको ग्रुप कि सरी केपी ओलीको ग्रुप? यो गलत अलिकति पहिलो गल्ती यता बाहिर हुने साथीहरूको भएको छ, अग्रजहरूको भएको छ भने अहिलेको गल्ती त के भन्नु, गल्ती पहिला भएको थियो। हेर्नुहोस्, सिधै उहाँले विघटन गर्नुभएको थियो संविधानको कुनै छलफल नगरिकन। तर अहिले विघटित गर्दाखेरि प्री प्लान देखिन्छ कि त्यहाँ सबै अध्ययन गरेर अनि एकदम स्लोली त्यसलाई स्टेप चालेर गरेको विषय हो। हेर्नुहोस्, अनि राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो, प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभयो, संविधानको धज्जी उडाउनु भयो, व्यवस्था खारेज गर्न थाल्नुभयो, संविधान च्यात्नुभयो भनेर विपक्षी दलले आरोप लगाएका छन्। तपाईँलाई लाग्छ चेताउने केपी ओलीलाई दानव भन्छन् भने यिनले केपी ओलीजीलाई साथ दिने दानव बनाउँदा यिनको पनि ठुलो दोष छ नि त। केपी त सट्टामा हुनुभयो, जस अब जस दुइटै भोग्ने व्यक्ति हो उमेशजी। तर हाम्रै अग्रजले पनि त गल्ती गरेछ नि त। अहिले कराउँदै हुनुहुन्छ कि केपीजीले तानाशाह राजतन्त्र ल्याउँछ, यो ल्याउँछ, ऊ ल्याउँछ। त अरे भाइ, कमसेकम यहाँहरूले केपी यस्ता छन् भनेपछि उनलाई यो बागडोरमा नल्याइकन सहायक बागडोरमा राखे के हुन्छ? कसरी सम्भव थियो त्यो? हेर्नुहोस्, राजनीतिकमा छलफल गर्दा के नै सम्भव हुँदैन र, सबै कुरा सम्भव हुन्छ। असम्भव भने के? तर केपी ओलीले पहिला पनि अल्पमतमा पर्नुभयो, राजीनामा दिनु भएन। हजुर। अहिले पनि विश्वासको मत लिनुपर्ने 30 दिनभित्र लिनु भएन। हजुर। अनि उहाँले म विश्वासको मत लिन नसक्ने अवस्थामा छु भन्नुभयो। फेरि बहुमत सांसदको हस्ताक्षर बोकेर राष्ट्रपति कार्यालय जानुभयो। यो के गाई जात्रा हो भनेर अब यहाँ सुन्नुहोस्, त्यो गाई जात्रा म अब सिधा भनिदिन्छु। त्यो गाई जात्रा संहिता खारिजी हो। यो गाई जात्रा देखाएको, यो गाई जात्रा धर्मनिरपेक्षले हटाउने गाई जात्रा हो। हेर्नुहोस् है, र यो गाई जात्रा सकेसम्म दरबारको पक्षमा लबिङ गर्ने र तिनलाई फिडब्याक दिने किसिमको काम गरेका छन्। अब मलाई त यो धेरै पिर छैन उमेशजी, किन भन्दाखेरि उसै पनि जो आए पनि हाम्रो पिदिँदै भएको छ हाम्रो राजनीतिक उसमा। हाम्रो लागि त जो आए पनि योगी नाथ गिरिपुरी आए पनि जोगी त जोगी नै, उसको पेसै जोगी हो। कान चिर्ने, भिक्षा माग्ने, उसको गर्ने भने जस्तै उनको कामै राजनीतिकलाई टोर मटोर पार्ने, जनताको मत हात जोडेर खुट्टा धोएर के गरेर हुन्छ रोइ कराइहरू माग्ने। पाइसकेपछि ऊ डुमको राजा भयो। त्यस कारणले गर्दाखेरि मलाई त यसमा खासै उ लाग्दैन। तर एउटा जबरजस्त कुरा के छ यहाँले गरेको अघि नै प्रश्नमा, केपी ओलीजीलाई किन हटार हुनुपर्ने भयो भने पावर सेन्टरले यो गर्नुपर्छ, तिम्रो कार्यकालमा गर्नुपर्छ भनेर भन्नाले त्यो अलि प्रश्न भन्नु न, दोष दिने ठाउँ भने के हो त्यो? मतलब 2/3 बहुमत प्राप्त गरेका व्यवस्थापिकीय केन्द्रीय संसदले देश चलाउन नसकेपछि, जनताले निकासा दिन नसकेपछि हामी आयौँ भनिदिन्छ सेनाले। त्यो अवस्था, त्यो वातावरण खोजिरहेछ भनेपछि नेपालमा संसदीय व्यवस्था फेलियर हुने अवस्थामा पुग्यो। किनभने शेरबहादुर देउवाको गठबन्धन बनाउनलाई नेकपा एमालेका 26 जना सांसदले उता हस्ताक्षर गर्ने, आफ्नो अध्यक्षकोलाई प्रधानमन्त्रीबाट हटाएर प्रमुख प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउन जाने व्यवस्था, दलीय व्यवस्थामा यो कतिको सुहाउँदो र संसदीय व्यवस्थामा कतिको उपयुक्त कुरा? नै, संसदीय र दलीयमा यो हुने रहेछ। हेर्नुहोस्, तर असुहाउँदो चाहिँ बडा अचम्मको असुहाउँदो क्रियाकलाप माधव कमरेडहरूले गरिराख्नु भएको छ यो कोरोनाको बेलामा। तर दलीय र संसदीय व्यवस्थामा यो हुन्छ नै। हेर्नुहोस्, एकले अर्कालाई दबाउने, आफ्नै मान्छे विपक्षीसँग मिलेर अर्को सरकार गठन किन पहिला पनि गरेछ उमेशजी, त्यसैले त अहिले गरिरहेछ। जब खै लौन त प्र्याक्टिकलको लागि गरौँ त, प्र्याक्टिसको लागि गरौँ त, कानुनी भाषामा नजिरको लागि गरौँ त भन्ने हुन्छ उमेशजी। तर यहाँ त जानी गरिन्छ। फेरि स्थापना हुन सक्छ संसद, विचार गरौँ तपाईँ। हुन सक्छ कसरी? किनभने केपी ओलीले हरेक धारा टेकेर 76(1) देखि सुरु गरेर 5 हुँदै जानु भएको छ। अहिले त सबै सिस्टम प्रणाली पार गर्दै जानु भएको छ नि त प्रधानमन्त्रीले। अनि कुन तरिकाले संसद पुनर्स्थापना हुन्छ? फेरि सर्वोच्चमा जान्छन्, सर्वोच्चले विकल्प त्यही गर्छ कि चुनाव गराऊ। चुनाव गर्नलाई गठित हुनु पर्यो सरकार, पूर्ण गठित हुनु पर्यो। पूर्ण गठित भएपछि त्यो सरकारले चुनाव गराउनु पर्यो, उसको दायित्व 6 महिनाभित्र। त्यस कारणले गर्दाखेरि यो फेरि
पूर्ण गठित गर्दै चुनावको लागि तयारी रहन आदेश आउँछ कि भन्ने मेरो त उ छ। यदि पुनर्गठित भइदियो भने के हुन्छ? केपी ओली अपदस्थ हुन्छन् प्रधानमन्त्रीबाट, संसद पुनर्स्थापित भइदियो भने? त्यो बेला हुन सक्छन् उमेशजी। अनि देशको अवस्था के हुन्छ त्यस्तो बेला? के केपी ओली छँदैछ नि उमेशजी, सेना छँदैछन्, अन्तरिम सरकार गठन हुन्छ, नागरिकहरूको सरकार गठन हुन सक्छ। अब विभिन्न सेक्टरबाट आएका विज्ञहरूले चलाउन सक्छन् यो देश। अस्ति विगठित हुँदाखेरि खिलप्रसाद रेग्मीज्यूले श्रीमानले चलाउनु भएकै त हो नि एकबार, होइन र? भनेपछि केपी ओलीले चुनाव घोषणा गरेको मिति कार्तिक 26 र मङ्सिर 3 मा चुनाव हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? अब ठुल्ठुला दलको गतिविधि के छ त्यसमा डिपेन्ड राख्छ उमेशजी। जसरी नि यो निर्धारित मितिमा चुनाव सम्पन्न हुन सकेन भने हजुर अर्को एउटा कुनै शक्ति अथवा राज संस्था पुनर्स्थापित भएर यो व्यवस्था जाने भन्ने तरिकाले विश्लेषण भइरहेको नै। राज संस्था त विदेशीले गरे भने चाहिँ यहाँ हुन सक्ने देखिन्छ उमेशजी है। अस्ति अमरेश कुमार सिंहले आफै भन्नुभएको छ माउन्टेन टेलिभिजन कि कुन टेलिभिजनमा कि सगरमाथामा कि गणतन्त्रलाई कसरी विदाई गर्ने फाल्ने, राजतन्त्रलाई कसरी निमन्त्रणा पठाउने र आमन्त्रित गरेर राख्ने भन्ने यही नै बहस चलिरहेछ भन्नुभयो। त्यो भनेको विदेशीहरूको इसारा मात्रै हुन्छ। हेर्नुहोस्, यहाँको पार्लियामेन्टबाट यो सम्भव देखिँदैन। एक अर्को कुरो, उसै पनि दरबारप्रति अलि आस्था राख्नेहरू के भन्छन् भने यसो नामको मात्रै टोमी टाइपको यसो राखिदिए त हुन्थ्यो सेरेमोनी, सकिरे त काम छैन भन्छन् उनकै मान्छेले। त्यो त सेरेमोनियल नै फर्किने हो कि भन्ने सम्भावना त सेरेमोनियल फर्किनलाई त फेरि तपाईँको चुनाव हुनु पर्यो। जनमत जस्तै राजा फेरि व्यवस्थापकीय चुनाव हुँदैन कि तपाईँको राजा राख्ने नराख्ने, यो व्यवस्थालाई गणतन्त्रलाई राख्ने नराख्ने चुनाव जनमत सङ्ग्रह पोतिर जान्छ। हो, जनमत सङ्ग्रहकै कुरा गर्दा नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेकै दिन हजुर एउटा विज्ञप्ति जारी गरेर हजुर केपी ओलीको सरकारले एउटा शर्त स्वीकार्ने हो भने, हजुर जनमत सङ्ग्रह शर्त स्वीकार्ने हो भने हामी पनि सरकारमा जान सक्छौँ, राष्ट्रिय सरकार बन्न सक्छ भनेर विप्लवले भन्नुभयो। यो के भन्नुभयो? उहाँको त पहिलेदेखि यही नै छ, राष्ट्रिय सरकारकै कुरा छ। होइन, जनमत सङ्ग्रहको कुरो ल्याउनु भयो नि त उहाँले। जनमत सङ्ग्रह त यहाँ सुन्नुहोस्, पहिला पनि धर्मनिरपेक्ष र उसको बारेमा रापरपा कमल थापाजीले अग्रजले कुरै उठाउनु भएको थियो। जनमत सङ्ग्रह भनेको त अन्तिम अस्त्र हो उमेशजी। व्यवस्था रहने र नरहने, आन्दोलन र जनमत सङ्ग्रह, चुनावी, त्यो भनेको चुनावी लडाइँ हो। रोडको ढुङ्गा लट्ठी बन्दुक हान्नुभन्दा त्यो चाहिँ फरक किसिमको लडाइँ हो, बौद्धिक लडाइँ हो अलिकति। र जनताले आफ्नो पूर्ण रूपले मत जाहेर गरेर प्रजातान्त्रिक लोकतान्त्रिक तवरले मत जाहेर गरेर फाल्ने व्यवस्थालाई फाल्ने या राख्ने भन्ने शासनको उहाँले कुरा गर्नुभएको छ। र उहाँले धर्मनिरपेक्ष जस्तै अब पनि गणतन्त्र या राजा राख्ने कि राजतन्त्र कि गणतन्त्र राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह चाहियो भने मैले हिजो उहाँको स्ट्याटस हेरेको छु। कसको? विप्लवजीको, विभिन्न सामाजिक सञ्जालभित्र हेर्नुहोस्। भनेपछि विप्लवको त्यस्तो विज्ञप्ति आएको छ, प्रधानमन्त्रीले चुनाव घोषणा गर्नुभएको छ, हजुर विपक्षी दलहरू गठबन्धन बनाएर सर्वोच्चको ढोका ढकढकाउन गइसके, हजुर प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नै घोषणा गरियोस् भन्ने उनीहरूको माग छ। फेरि उमेशजी फेरि पनि हो, यही कारणले मैले अघि भने तपाईँलाई कि संसद फेरि स्थापना हुने यिनी चाँजोबाजोमा गएका छन्। एक दोस्रो कुरो, यिनीहरू निर्वाचन नगराउने फेरि प्रपञ्च रच्दैछन्। आजै मात्रै एक-एकवटा उसमा 60-60वटा रिट दायर भएको छ। अस्ति त 200 मात्रै, के अरे कति 62 समथिङ पुग्यो होइन, 162 पुग्यो। आजको न्युजमा त तपाईँको 200 नाग्न पुग्न खोज्छ अरे, 190 जना त तपाईँको हस्ताक्षरै हुन्छ त्यसमा। त्यही त मैले भनिहालेँ नि, केपीले गरेको चुनाव निर्धारित मितिमा नहुने, विपक्षी गठबन्धन सत्ताको प्रधानमन्त्री शेरबहादुर इरिटेट चाहिँ गरिराखेका छन्। केपी ओलीजीलाई पटक पटक अन्य विपक्षका मान्यजीहरूले इरिटेट चाहिँ गरिराख्नु भएको छ। यस्तै गरिराख्ने हो भने यही बिचमा यही संसद विघटनमा पनि तपाईँको सेनालाई कम भन्न सक्दैनन् उनले।
भन्न सक्छन्। हेर्नुहोस्, भनेको सैनिक शासन लागू हुनसक्छ भने तपाईँले यही महामारीकै उसमा यही नाउँसँगै अनि त्यसपछि आन्दोलन गर्दै भने गर्दैन नि त। अहिले नै हेर्नुहोस्, अहिलेको सर्वोच्च अदालतको गेटमा कत्रो भिड छ। उनीहरूको माग चाहिँ के छ भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई घोषणा गरिदिनु पर्यो, सर्वोच्चले नै घोषणा गरिदिनु पर्यो भन्ने छ। त्यो हुन्छ? सर्वोच्चले घोषणा गर्ने भए शेरबहादुरलाई फलाने ढिस्कानलाई भने तपाईँको त्यसपछि पार्लियामेन्ट व्यवस्थापिका संसद त्यत्रो खर्च गरेर घुस खुवाएर जितेका खाना पल्केका बजार कहाँ रहन्छ त? ती त मरिहाल्छन्। ती त ठुला मान्छे भइसकेका छन्। हामी जस्तो खेत पनि खन्न सक्दैन, अर्का घरमा नोकरी पनि गर्न सक्दैन। लुट्ने सिवाय उनीसँग त अर्को विकल्प रहँदैन उमेशजी। त्यस कारणले गर्दाखेरि यो अन्तत फेरि उसले सर्वोच्चले स्थापना गरिदिन्छ। त्यो स्थापना गरिदिनु, पुनर्स्थापना गरिदिनु निकास हो? एक किसिमको निकास हो। किन अब नजिक आउँदैछ तपाईँको चुनाव। चुनाव गरा भनेर आदेश सहित दिन सक्छ नि त सर्वोच्चले। त्यो यति महिनाभित्र, यति दिनभित्र यदि पुनर्स्थापित गरिदियो भने प्रधानमन्त्री शेरबहादुर हुन्छन् कि प्रधानमन्त्री केपी शर्मा ओली हुन्छन्? यो पावर सेन्टरको कुरा रह्यो उमेशजी। तर केपी ओली घरिघरि हुनुभन्दा सायद मलाई लाग्छ पावर सेन्टरहरू अब प्रजातान्त्रिक ढाडकै मान्छे खोज्छन्। त्यति बेला केपी ओली र विद्या भण्डारी दुवैले सत्ता छोड्नुपर्ने अवस्था हुन्छ, किनभने यिनीहरूले नै राष्ट्रपतिको त चुनावै हुन्छ हो। फेरि त्यहाँ पनि अपवाद छ, किनभने राष्ट्रपतिलाई महाअभियोग लाउने कुरा चलिरहेछ नि त। त्यो त चलिरहेछ त। व्यवस्थापिका संसद पुनर्स्थापित भएर बस्नु त पर्यो नि। त्यही महाअभियोग अभियोग नलागोस् भनेर त डिजल गरिदिएको हो नि त। त्यसैको लागि डिजल भने पुनर्स्थापित भएपछि त महाअभियोग लाउन सक्ने कुरा भयो नि त। हो, चुनावको बेला आइसकेपछि महाभियोग लागोस् कि जे लागोस्, चुनाव कसले गर्छ त? अब जो सरकारमा आउँछ त्यही गर्छ उमेशजी। तर प्रजातान्त्रिक ढाडले मात्रै अब चुनाव गर्छन्। कम्युनिस्टका नेताहरूको नेतृत्वमा चुनाव सम्भव छैन? म त देख्दिनँ। यही चुनाव मङ्सिरको 26देखि 3को पनि तपाईँको हेर्नुहोला, ठुलो विपक्षी दल नेकपा माओवादी केन्द्र बाहिरै छ, काङ्ग्रेस बाहिर छ, जसपा र त्यो अझै एमालेमा पूर्ण रूप छैन। माधव कमरेडको एउटा ग्रुप छुटेर जान्छ, त्यो ग्रुपले साथ दिन त बहुमत त पुग्दैन नि त। भनेपछि देश अस्थिरतातर्फ जाँदैछ। अस्थिरतातिर यो दिनदिनै जाँदैछ। हजुर, यो सिनारियो सुरु हुँदैछ। लक्षणहरू दिन प्रतिदिन जाँदैछ। हेर्नुहोस्, अब नि तपाईँ अलिकति कम्युनिस्ट सिद्धान्तसँग नजिक भएर माओवादी भएको मान्छे पनि हो। हजुर, तपाईँ अहिले कम्युनिस्ट त हुनुहुन्न, तर मार्क्सवाद तपाईँ मान्छु भन्नुहुन्छ। हजुर, विश्वमा मार्क्सवाद, लेनिनवाद, माओवादले अथवा अरू के वाद छन् कम्युनिस्टसँग सम्बन्धित, हजुर, यी दर्शनमा कम्युनिस्टहरूले चुनावमा भाग लिएर संसदीय चुनावमा भाग लिएर सत्तामा जानुपर्छ भन्ने कहीँ लेखा छ? कहीँ पनि लेखा छैन। अनि किन भयो त नेपालमा? हो, कहीँ नभएको जात्रा हारिगाउँ यही हो। कुनै पनि कम्युनिस्ट पार्टीको कुनै पनि फिलोसफी कुनै एउटा लाइनमा लेखा छैन दर्शनभित्र। तर नेपालमा एउटै देश हो दक्षिण एसियामा, विश्वभरिमा चुनाव हुन त रसियामा गएका थिए। रसियामा नलेख्दा, विधानमा नलेख्दा पनि, कार्यदिशामा लिखित नगर्दा पनि लेनिन पनि डुमामा जानुभएको थियो। डुमामा त फर्किनु भयो। प्रचण्डजी त झन् उहीँ लागे टाँसे गर्दै हुनुहुन्छ। तर लेनिन त त्यो डुमामा त फर्केर आउनुभयो कि संसदीय व्यवस्था भाषमा हामी फँसेपछि उभा लाग्दैनौँ, हाम्रो मकसद पुरा हुँदैन भनेर। अब यिनीहरू आफूलाई नेपालको कम्युनिस्ट पार्टी भन्छन्। प्रचण्ड, मार्क्स, लेनिन, के अरे प्रचण्डहरू, केपी ओलीहरू मार्क्स, लेनिन, माओ, स्टालिनलाई चाहिँ आदर्श पात्र मान्छन्, आफ्नो पथप्रदर्शक सिद्धान्तको रूपमा लिन्छन्। हजुर, पूजा गर्छन्, अबिर चढाउँछन्, माल्यार्पण गर्छन्। हजुर, हजुर। तर उनीहरूले त कहिले पनि चुनाव लड्नु भनेका छैनन्। यिनीहरू चुनाव लड्छन्। अनि कसरी यिनीहरूको पथप्रदर्शक भए त तिनीहरू? यिनीहरू कम्युनिस्ट नै होइन, संशोधनवादी हुन्, नव उदारवादी हुन्, दक्षिणपन्थी हुन्, नव समान्तवादीहरू हुन्। यिनीहरू कम्युनिस्टको लोगो मात्रै ओढेछ। लोगो मात्रै हो, लोगो र ज्याकेट मात्रै हो। अब यो कहिले उत्रिन्छ? अब जनताले त यिनीहरूले जिताएर पठाउँछन्। उतार्न त अलिक दिनलाई जनताले भोट दिएर उतार्ने हो। तर यिनीहरू आफैले उतार्दैन। न थोट्रा मात्र च्याटेको भए पनि, पुरानो भए पनि अझै रातो कम्युनिस्टको खोल ओर्छन्। यिनीहरू उतार्दैनन्। हेर्नुहोस्,
आउने चुनावमा यिनीहरूको भविष्य के देख्नु भएको छ तपाईँले यदि चुनाव भइहाल्यो भने? मैले यो पालि त चुनावमा कम्युनिस्टहरूको भविष्य देख्दिनँ उमेशजी, सिधा कुरा हो। यदि काङ्ग्रेसले प्रजातान्त्रिक धार बोकेका र काङ्ग्रेसले तपाईँको ऊ मानेन भने यो विचारलाई राम्रै सुधार गर्दै गयो र जनताको मत चाहिँ अब म सही तवरले उपयोग गर्छु भनेर भिख मागेन भने फेरि कम्युनिस्ट आउनु त आइहाल्छन् अलिअलि। किन पूर्ण रूपले सिद्धिन्छन् त त्यो त हामी भन्न सक्दैनौँ। कसको कहाँ कोही सांसदले राम्रो छ, कोही मेयरको राम्रो छ आफ्नो ठाउँमा होइन, सबैको राम्रो छैन, सबैको नराम्रो पनि छैन, आउँछन्। तर जुन किसिमले अहिले गोल्डन चान्स थियो उमेशजी 2/3 बहुमत ल्याएर शासन गर्ने, यो अब पाउँदैन कम्युनिस्टहरू। फेरि कहिले यो जुगमा आउँछ? कुनै जुगमा सङ्घर्षपछि। काङ्ग्रेसमाथि पनि एउटा आरोप छ नि, काङ्ग्रेस फेरि कम्युनिस्टहरूको शरणमा गयो। जसरी चितवनमा प्रचण्डको छोरीलाई हँसिया हतौडामा भोट हाल्न लगाए शेरबहादुरले, काङ्ग्रेस त्यहीँबाट स्खलन हुन सुरु भयो, विसर्जन हुन सुरु भयो। बिचमा काङ्ग्रेसले राम्रो भूमिका खेल्न नसके तापनि कम्युनिस्टहरू बिग्रिया हुनाले काङ्ग्रेसको राम्रो छ कि भनिरहेको थिए मान्छेहरू। फेरि माधव र प्रचण्डको शरणमा पुगेर प्रधानमन्त्री बन्न खोज्ने शेरबहादुर देउवामाथि फेरि काङ्ग्रेस सक्न थाले भन्ने आरोप छ। तपाईँलाई लाग्छ? यस्तो हो उमेशजी, त्यतिखेर नेगोसिएसनको क्रममा त कहाँ कहाँ नेगोसिएसन हुन्छ, धेरै ठाउँ हुन्छ हेर्नुहोस् है। चेक ब्यालेन्स नेगोसिएसन, टेक एन्ड गिभेन्सहरू हुने, चेक ब्यालेन्सहरू हुने, अनि त्यसपछि गएर लिने दिने, अनि केही कम्प्रोमाइज विषयहरू हुने, त्यो त स्वाभाविक हो। तर जुन यहाँले आरोप लाउनु भयो, अब पैसा खाएको थियो होला उनको क्याडरले, त्यसैले त उसलाई सहयोग गर्यो, प्रचण्डजीको सुपुत्रीलाई, कान्छीलाई, रेणु दाहाललाई। प्रचण्डको चाहिँ के देख्नुहुन्छ अब राजनीतिमा? किनभने अब प्रचण्डजीको पहिलाभन्दा सजिलो छैन, गाह्रै हुन्छ जस्तो लाग्छ मलाई उमेशजी अबको राजनीतिक प्रचण्डजीको। नेपालको राजनीतिको केन्द्रीय भूमिकामा भएका प्रचण्ड फेरि केन्द्रीय भूमिकामा आउने सम्भावना देख्नुहुन्छ? आउन सक्छन्, तर बहुमतको मतलब जति अवस्थाले बहुमत उनले आएको थिए प्राप्त गरेर, जुन किसिमले जनताले उनले पत्याएर दिएको थियो, त्यो अवस्थामा आउनुहुन्न। अनि माधव नेपाल आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर, काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर 26 जना सांसद लिएर गए, आज त 23 जनामा झरिसकेछन्। हजुर, माधव नेपालको चाहिँ अब पार्टी कुन हो? माधव नेपालले राजनीति गर्ने फोरम कहाँ हो? के लाग्छ तपाईँले? त्यही त बडा अचम्म लाग्यो। तपाईँले जबरजस्त प्रश्न सोधिदिनु भयो। किन भन्दाखेरि कुनै देशमा यस्तो भएको थिएन कम्युनिस्ट नेताहरूमा, तर यहाँ भयो। फोरम के हो त माधव नेपालको? अब उनीहरूले सोध्नुपर्छ। केपी ओलीले स्पष्टीकरणको समय दिएको थिए, आज बिहानसम्म भीमरावले हामी स्पष्टीकरण पनि दिँदैनौँ, केही पनि दिँदैनौँ। उनीहरूले एकजना आफ्नो मान्छेलाई पार्टी दर्ता गर्न पठाएको कुराहरू पनि सार्वजनिक भयो। के हुन्छ अब? उपाय नै त्यही हो उहाँहरूको। छुट्टै पार्टी लिएर आउँछन्, छुट्टै पार्टीमा बसेर चुनावमा भाग लिएर आफ्नो गुटहरू स्थापना गरेर विपक्षीलाई ठेगान लाउनु बाहेक अर्को विकल्प छैन, चाहे पार्टीभित्रको चाहे पार्टी बाहिरको। म अन्तिममा छु। अब तपाईँलाई आज खासै म टायर्ड छु, अलिकति थकित जस्तो पनि देखिन्छ। म अलिक टायर्ड छु, आज अलिक थकित छु उमेशजी। राष्ट्रपति भण्डारीलाई हजुर सम्मान भएन, तिमी भनियो, काङ्ग्रेसका सभापतिले तिमी भने। हजुर, राष्ट्रपति भण्डारीलाई मुद्दै लाग्दैन, राष्ट्रपतिलाई मुद्दा लाउने कुनै छैन भनेर केपी ओलीले अलिकति यस्ता किसिमका भाषणहरू गर्नुभएको छ, यस्ता किसिमका भनाइहरू सार्वजनिक गर्नुभएको छ। के साँच्चैकै शेरबहादुर देउवाले? अब यहाँ सुन्नुहोस्, हो बडा यही हो विचार, कि ठुट्नो जगाउनु कि मुट्नो जगाउनु भन्थे नेपाली कथन छ है। उहाँले शपथ ग्रहण गर्दा त गर्ने वातावरण त उहाँ दुईजनाले गरे हो नि त। जनताको नाउँमा शपथ नखाने राष्ट्र अध्यक्ष कस्तो हुनुहुन्छ होला? क्या कस्तो होला त्यो व्यक्ति? कस्तोलाई हामी राष्ट्र अध्यक्ष मान्दैछौँ? केपी कमरेड मात्र होइन, थप अरू आउने यस्ता राष्ट्र अध्यक्षलाई अब गहिरो अनुसन्धान गर्ने र यस्तालाई पदीय मर्यादा विपरीतको मुद्दा लाउने मतलब गर्नुपर्छ भन्छु। के हेरेर बस्या त्यो सर्वोच्च अदालत? सम्मान पुगेन रे नि त राष्ट्रपतिलाई, तिमी भने। के सम्मान पुगेन? दुईचोटि बनाइदियो, महिला अधिकारको कुरा गरियो, दुईचोटि महिलालाई राष्ट्रपति बनाइयो, तिनले के सम्मान पुग्यो? अब चाहिँ कानमा लिएर रत्नपाकतिर डुलाउनु पर्ने? राजाको अगाडि शिर निहुराएर दर्शन गर्ने शेरबहादुर देउवाले राष्ट्रपतिलाई तिमी भनेर क्या के भन्नुपर्ने? शिर त शेरबहादुरले मात्रै निहुराएन नि त उमेशजी। उतिखेर 2 रुपियाँ डबल चढाएर नमस्कार गर्न जाने यही तानाशाह राजालाई माधव कुमार नेपाल मर्या छैनन्, काङ्ग्रेसका मान्छे मरे छैनन्, एमालेका धेरै मर्या छैनन्,
माओवादी बाहेक। हेर्नुहोस्, अनि उनले भन्छन् शिर नुहाएर हिँड्ने व्यक्ति चाहिँ तिमी भन्यो। उहाँको बेहोरा पनि त तिमी भन्न लायकै बेहोरा गर्नुभएको छ त महामहिजीले। स्टेन पावर स्टेन नेट त लिन सक्नु भएन नि त आफ्नो। तर त्यति मात्रै होइन, सञ्चार माध्यममाथि पनि केपी शर्मा ओलीले आक्रोश पोखे। त्यो के मानेमा पोखे भने कार्टुन बनाइयो मेरो विरुद्ध, राष्ट्रपति र मलाई जोडेर मेरो खल्तीमा राष्ट्रपति राखेको कार्टुन बनाएर कान्तिपुरले मरिसकेको प्रेत संस्था भनेर राज संस्थालाई फेरि एकचोटि सम्झाउने काम गर्यो भनेर सञ्चार माध्यममाथि पनि खनिनु भयो। अब सञ्चार माध्यम र सरकारको त त्यो मात्रै होइन उमेशजी, होइन, सानोदेखि ठुला सञ्चारहरू जनताहरू त जहिले पनि राज्यसँगै भिड्ने त हुन्। वाक स्वतन्त्रको अड्वा एउटा कार्टुनले तपाईँ सुध्रिनुहोस्, तपाईँको दिनचर्या शासन पद्धति गलत हुँदैछ भन्न नपाउनु। किन प्रधानमन्त्रीले सञ्चार माध्यमको अथवा अरू कसैको आलोचनालाई सहन सक्नुहुन्न, सहिष्णु हुनुहुन्न? प्रधानमन्त्री उहाँको व्यक्तिगत चरित्रमा भर पर्छ उमेशजी, है। सहिष्णुता नहुनु, जस्तै मेरो पनि आक्रोश आउनु। आज त तपाईँको कुनै आक्रोश छैन? नै, आज छैन। आज म ठकित छु। आक्रोश त छ, आक्रोश पोखेर के गर्नु? थाक्नु भयो अब तपाईँले जो जसलाई आक्रोश पोख्नुहुन्थ्यो? नै नै नै, त्यसरी थाके होइन कि म फिजिकली आज थाकेको छु। अब हजुर, तपाईँको नेता रामबहादुर थापा बादल कुनै बेला हजुर तपाईँले खुलासा पनि गर्नुभएको छ अमर लामा हत्याकाण्डमा मदन भण्डारीकी श्रीमती विद्या भण्डारी केपी ओलीसँग भेट्दा तपाईँ रामबहादुर थापा बादलको सचिवालयबाट सँगै जानु, तपाईँ पनि जानुभएको कुरा सार्वजनिक गर्नुभयो। हजुर हो। रामबहादुर थापा जस्तो मान्छेले, भालवाला गृहमन्त्रीले राष्ट्रिय सभाको उपनिर्वाचनमा गुल्ड्याङ खानु पर्यो, पल्टिनु पर्यो, हार्नु पर्यो। नै, यो त यस्तो निर्वाचन प्रणालीमा उमेशजी यो हुन्छ नै। आज कोही हुन्छ, त्यो ठाउँ अर्कोले लिन सक्छ, होइन, त्यो स्पेसलाई फुलफिल गर्न सक्छ। अब बादलजी हार्नुको एउटै कारण हो, उहाँ पार्टी कहिले यता कहिले उता। एक त उहाँको पार्टी फुटाएर लानुभयो वैद्यवादतिर, फेरि वैद्यवादलाई धोका दिएर, विप्लव धोका दिएर फेरि पोस्ट पाएपछि यता आउनुभयो। जनताले त चिन्यो नि त, तर त्यहाँको जनताले ढिलो चिनेछ म भन्छु। हामी त उतिखेरै चिन्यौँ र हामीले त गाली पनि गरे। अझै भन्छन् ठाउँ नपाएर पेरपेर कराउँछ त तिम्रो मान्छे। पार्टी फेर्दै दुनियाँ गर्दै त्यो पहिला जाने आइमै भन्दा र जरियाभन्दा खतरनाक किसिमले राज्य सट्टा प्राप्त गर्दाखेरि त्यो चाहिँ के हेरे छैनौँ हामी? उनका मालिक, उनका नलायक नेताको कटाक्ष गरिदिँदाखेरि उनका हनुमानलाई, उनका नोकरहरूलाई र यस्तै व्यक्तिले, राष्ट्रको जिम्मेवार व्यक्तिलाई बिगार्ने यी मान्छेहरू पिर पर्दो रहेछ। हेर्नुहोस्, तर उहाँले त सन्यास लिन्छु भन्ने कुरा पो सार्वजनिक गर्नु। उहाँको व्यक्तिगत चरित्रको र उहाँको व्यक्तिगत कुरा होस्, सन्यास लिने नलिने हेर्नुहोस्, होइन। के को सन्यास लिनुहुन्छ? म पट्याउँदिनँ बादल, रामबहादुर थापा बादल सन्यास लिन्छन् भनेर। सन्यास लिने पनि आन्तरिकदेखि, उनको आत्मादेखि पहिलेदेखि लक्षणहरू देखिन्छ। त्यो लक्षण कुनै पनि बादलमा देखिँदैन। उनी सकेसम्म शासकै भएर बस्छु, शासन नै गर्छु भनेर उहाँको लक्षण देखिन्छ हरेक। अब के एमालेकै उनी चाहिँ नेता भएर बस्छन् अथवा फेरि प्रचण्ड कहाँ फर्किने सम्भावना? नै, यिनीहरू कुनै दिन एकै ठाउँमा आउँछन् उमेशजी। प्रचण्डसँग सब आउँछन् यिनीहरू, हेरिराख्नु होला। हस् लानुजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र थकित अवस्थामा पनि आम जनतालाई, तपाईँका दर्शकलाई सूचना सम्प्रेषण गरिदिनु भयो, जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक हजुर नमस्कार।